अच्छा, ओम शांति। ओम शांति। ओम शांति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद बाबा है, तेरे प्यार में डूबा हुआ रहता है। बाबाको प्यारमा सबैको मन दिल डुबिराखेको छ। त्यही कारणले यो बिहानको गीत बहुतै राम्रो खालको आयो। हामीलाई बाबाले हिजो के बताउनु भयो? मीठा मीठा बाबाले हिजो बताउनु भयो आफूमाथि आफैले कृपा गर्ने भनेर, होइन? र यो पढाइ पढेर अलि गेलेप गर्ने पछाडि आएको बच्चाहरूलाई बाबाले त्यो पनि बताउनु भएको छ। र विकर्म केही पनि नगर्ने र रजिस्टरलाई नबिगार्ने। बाबासँग रजिस्टर छ सबैको, एक एक सेकेन्डको कति बेला के गरिरहेको छ, होइन? त्यस कारणले बाबाले के भन्नुहुन्छ? रजिस्टर खराब नगर्ने। उल्टो कर्म गरेपछि रजिस्टर खराब भइजान्छ। अनि बाबाले प्रश्न उत्तरमा यो उच्च पढाइ हो सबैभन्दा, होइन? र यसमा पास हुनको लागि बाबाले कुन शिक्षा दिनुभएको छ र अटेन्सन कस्तो खालको चाहिन्छ बाबाले उत्तरमा बताउनु भएको थियो। आँखा जो छ यो बडा धोका दिने खालको छ र आँखा पवित्र हुनुपर्दछ, मुख्य कुरा बाबाले बताउनु भएको थियो। आँखा क्रिमिनल छ, होइन? त्यही क्रिमिनल आँखाले गडबड गर्छ भनेर बाबाले बताउनु भयो। र शरीर देखेपछि चञ्चलता आउँछ, त्यस कारणले बाबाले यसमा मेहनत पनि छ, यसमा अलि ध्यान दिनुपर्ने कुरा यस बाबाले बताउनु भएको थियो। र पवित्र हुने तरिका भनेको भाइ बहिनी भनेर, हर एकलाई भाइ अनि बहिनीले भाइ देख्ने, भाइले बहिनी देख्ने, यस्तो किसिमको अभ्यास बढी गर्ने भन्नुभयो बाबाले। यादको यात्रामा पुरै अटेन्सन दिएपछि त्यस्तो हुन सकिन्छ, बाबाले यो पनि बताउनु भएको थियो। गीत पनि थियो बाबाको, होइन? धीरज धर मनुवा धीरज धर, नयाँ युग आउँदैछ भनेर। अहिले अलिकति अत्यासको समय छ, बिमारीले पनि सताइरहेको छ सबैतिर। त्यसले गर्दाखेरि अब थोरै समय छ, धेरै समय त छैन नि। यो बिमारी पनि आकस्मिक आउला भन्ने हामीलाई थाहा थिएन, आइहाल्यो नि अगाडिपट्टि। त्यस्तै अब सत्यको पनि एकदमै आइहाल्छ क्या। त्यस कारणले बाबाले थोरै समय छ, अलिकति मात्रै धैर्य गरेपछि आइ नै हाल्यो भनेर बाबाले गीतबाट हामीलाई धैर्य पनि दिनुभएको थियो, है? धैर्यताको बल सबैलाई आइसकेको छ, होइन त? आज यहाँ हाम्रो बाबाको बच्चाहरू सबैभन्दा पहिला जानकी बानी राव सिस्टर होइसिन्छ फ्रम यता हेटौँडा मकनपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मीठा बाबा अनि प्यारा बाबा अनि सुक्रिय बाबा। ओम शान्ति अल ब्राह्मण परिवार अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। हाम्रो यहाँ आज दिपा खड्का बहिनी पनि आइबक्सेको रहेछ, होइन? दिपा कुलको दिपक भइबक्सिन्छ, उहाँ बाबाको मायालु भइबक्सिन्छ। त्यही कारणले नेपालबाटै हो कि कता सिक्किमबाट हो, जहाँबाट भए पनि ठिकै छ, हाम्रो दिपा बहिनीलाई, है त? धेरै स्वागत छ, बाबालाई नमस्ते भनिबक्सेको छ। र हाम्रो शारदा भट्ट सिस्टर होइसिन्छ फ्रम यता चितवन भरतपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर, है त? हाम्रो निश्चय गुरुङ बच्ची होइसिन्छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ, है त? र हाम्रो टङ्कमाया ग्याउली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा अनि मेरा बाबा, मीठा बाबा अनि प्यारा बाबा, सुक्रिया बाबा, आई लभ यु बाबा अनि लभ मी बाबा। गुड मर्निङ बाबा, बहुत राम्रो छ, बहुत सुन्दर छ। बाबासँग खुलिहाल्नु भयो, होइन? कतिपयसँग म पनि भन्छु, होइन? नेटमा अनलाइनमा मुरली सुनाउनु पर्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यो सेवा पनि पर्दछ। र बाबालाई सिधा आई लभ यु भन्ने कोही बेला लाज लाग्दो रहेछ, होइन? म त भन्ने तपाईँ भन्नु अहिले बाबासँग, मान्छेलाई भन्नलाई तपाईँलाई लाज भएन? अहिले
भगवान्लाई भन्नलाई लाज लाग्छ तपाईँलाई भनेपछि बिस्तारै मुख खुलेर जान्छ अनि बाबासँग आई लभ यु बाबा अब एक दुईचोटि भनेपछि सधैँ बाबासँग भन्नुहुन्छ होइन। बाबालाई भनेको के हुन्छ अब सबैलाई अनुभव छ होइन। जति बाबा पनि भावना हो कि जति पनि भावनाले प्यारमा भगवान् पनि भावनाको हुनुहुन्छ। हामी भित्रैदेखि भावनाले प्यार गर्छौँ नि, छोराछोरीप्रति प्यारको भाव बनिरहन्छ होइन। भगवान्लाई त्यो देखाउनलाई मात्र होइन, भावनाले यसरी प्यार जब भित्र छ भने मुखमा आइ नै हाल्छ होइन। र भगवान् त्यस्तो हुनु, भगवान्लाई धन सम्पत्ति केही चाहिएको छैन, अरू केही चाहिएको छैन, सेवा पनि होइन, आफ्नो शक्तिले गर्ने सके गर्ने। नत्र बाबाले के भन्नुहुन्छ, जब प्यार छ नि बाबासँग सबै कुरा ठिक भइहाल्दछ। त्यस कारणले यो भावनाको प्यार हो। अच्छा, हाम्रो यहाँ सौरभ सराली सिस्टर हिसिन्छ फ्रम नेपालदेखि बाबालाई प्यार लेखी बक्सिन्छ। बाबा ओम शान्ति, अनि ओम शान्ति ओम शान्ति। म 3 पल्ट ओम शान्ति भन्दछु किनभने मैले मै कौन हो र मेरा कौन भन्ने मै जान्दछु, त्यस कारणले त्यसैले यो लेख्दछु र भन्दछु पनि। अनि अरू छ मेरा बाबा, मिठा मिठा बाबा, अनि प्यारा दिलका बाबा। गुड मर्निङ हजुर, अनि ओम शान्तिमा मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर सम्मान रहेको छ। धेरै धेरै थ्याङ्क्स, सुन्दर सम्मान छ। र हाम्रो ईश्वरी थापा बच्चु हैसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति प्यारा मिठा बाबा, अनि गुड मर्निङ नमस्कार भनेर है त। धान कस्तो छ धान? अच्छा, कमला रह्यो हैसिन्छ फ्रम यता चन्द्रनिकादेखि होइन त हजुर, बाबालाई लेखिबक्सिन्छ। ओम शान्ति मेरा मिठा प्यारा बाप दादा, अनि शुक्रिया बाबा, थ्याङ्क्स बाबा भनेर है त। ल धेरै धेरै स्वागत छ हाम्रो कमला रह्यो। कमल फुल समान भइबक्सिन्छ बाबाले, कमल पुष्प समान बनाऊ भन्नुहुन्छ, उहाँ यस्तो हैसिन्छ। र हाम्रो नैना शर्मा बच्चू भी आई है आज, नैन को राह दिखाने वाली है, बहुत अच्छी बच्ची है वो। बाबा को प्यारी है। फ्रम सिक्किमदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति, अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है हाम्रो नैना शर्मा बच्चुलाई। अर्ली मर्निङमा यसरी दर्शन पाउँदाखेरि हामीलाई पनि धेरै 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 आभारी, खुसी लाग्दछ है नैना शर्मा बच्चु। हामीलाई नछोड्ने कति पनि के, हामी छोड्न चाहँदैनौँ। अनि भनेको नि हाम्रो ब्रिजवन भ्रताजीले भन्नुहुन्थ्यो, अनि हम आपको याद करके आ गए फिर से भनेर भनेको थिएँ मैले मधुबनमा। आप क्या मुझे भुल्ने चाहते थे? मलाई त के लागेको थियो भने भ्रताजीले भन्नुहुन्छ त्यति बेला, ठीक करो आप बाबा की याद करो हो जाएगा, मुझे क्यों याद करते हो ऐसा बताएंगे, ब्रिजमन भाइ साहब ऐसा बताएंगे। मनमा यस्तो थियो। अनि भाइ साहबलाई भेटेपछि उहाँले भन्नुभयो, क्या मुझे आप भुल्ने चाहते थे? यस्तो भनेपछि बहुत रमाइलो। नहीं भूलने नहीं चाहते थे हम, भूल ही नहीं पाए इसीलिए तो आए हैं हम। नैना शर्मा बच्चू को भी यही बताता हूँ मैं अभी। हाम्रो यहाँ जीवन गुरुङ दाजु हैबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यार लेखिबक्सिन्छ। बाबा गुड मर्निङ, ओम शान्ति ओम शान्ति ओम शान्ति। 3 पल्टमा ओम शान्ति भन्दछु किनभने मलाई बाबाबाट शान्ति मिलेको छ, त्यही कारणले भन्दछु। अच्छा, हाम्रो यहाँ कविता शाह मल्ल मय साहेब भइबक्सिन्छ फ्रम यता हङकङदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति, अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ मय साहेब है। र हाम्रो फरिस्ता एन्जल बच्चु हैसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा मिठा मिठा बाबा, अनि प्यारा ओम शान्ति हजुर गुड मर्निङ भनेर लेखिबक्सिन्छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो फरिस्ता एन्जल बच्चुलाई, विशेष सेवादारी बच्ची हैसिन्छ। र हाम्रो भूमिकालाई चोचाङ्गे पुन बाबाको प्यारी सेवादारी बच्ची हैबक्सिन्छ, बाबाको घरमा सबै सेवा गर्ने है। फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति, अनि गुड मर्निङ बाबाजी, अनि नमस्कार भनेर नमस्कारम नमस्कारम, धेरै स्वागत छ है त। र हाम्रो शोभा श्रेष्ठ सिस्टर भइबक्सिन्छ फ्रम यता काठमाडौँ
सानो भनेको स्वयम्भूदेखि है त बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति। अनि गुड मर्निङ बाबा, हजुर कति मिठा कति प्यारा हुनुहुन्छ बाबा। अनि धन्यवाद बाबा भनेर लेखिबक्स्या छ। ल धन्यवाद, धेरै धेरै बधाई छ होइन बाबा, बहुत मिठो र धेरै प्यारो होइन, भगवान् यस्तो हुनुहुन्छ रहेछ भनेर बाबाले हामी सबै बच्चाहरूलाई अनुभव गराउनु भएको छ। र संसारको मानिस पनि त्यही कारणले खोज्दो रहेछ, तर उनीहरूले पाउँदैन। अब भेटा भनेर के गर्ने पाएको छैन अहिलेसम्म कतिले होइन। अच्छा, हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति माई स्विट एन्ड लभली बाबा। अनि गुड मर्निङ नेपाल भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो तेज गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ पाण्डव सेनापति ओम शान्ति मिठा बाबा अनि गुड मर्निङ नमस्ते भाइजी भनेर लेखिबक्स्या छ दाजुले। नमस्ते दाजु, नमस्ते, धेरै धेरै स्वागत छ दाजुलाई। र हाम्रो दिपा घिमिरे बहिनी, आज दिपा नाम भएको दुईजना यहाँ बहिनीहरू बाबाको यादबाट बाबालाई पाएपछि भनौँ न आत्माको दियो जागेको छ। त्यस्तो आत्मा अर्थात् त्यस्तो बच्चीहरू भइसिन्छ एकजना दिपा खड्का अनि एकजना दिपा घिमिरे अर्थ एउटै हो फ्रम सल्लागाडी भक्तपुरदेखि लेखिबक्सिन्छ उहाँलाई प्यारले ओम शान्ति गुड मर्निङ। अनि मेरो प्यारो बाबा, बाबा मलाई हजुरले दिनुभएको ज्ञानको गहिराइमा डुबुल्की मारेर आफ्नो लक्ष्यमा पुग्ने एक महान शान्त स्वरूप आत्मा हुँ भनेर बहुत सुन्दर प्रतिज्ञा छ बाबासँग, बहुत सुन्दर भइहाल्यो। ल धेरै धेरै थ्याङ्क्स हजुरलाई है त। ओम शान्ति पनि लेखिबक्स्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ है त बहुत थ्याङ्क्स हजुरलाई मिठो सङ्कल्पको लागि बाबासँग। र हाम्रो यहाँ रेडम बहिनी भइबक्सिन्छ फ्रम बाबाको प्यारी बच्ची यता तनहु दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा गुड मर्निङ मिठी बाबा। अनि गुड मर्निङ दाजु। अनि मे योर डे गोज पिसफुल्ली बहुत सुन्दर छ ल हाम्रो हेडम बच्चुलाई ल धेरै धेरै स्वागत छ है त ताली बजाएर। र यता हाम्रो प्रिन्सेस बच्चु हैसिन्छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ हाम्रो युएसएको प्रतिनिधित्व हाम्रो प्रिन्सेस बच्चु नै हैसिन्छ। यस्तै हामीलाई कति पनि नछोड्ने है बाबालाई त हजुर छोड्ने कुरै आउँदैन होइन। बाबासँग बहुत गहिरो लभ छ बहुत ग्रेट भएको छ होइन। अरूको मानिससँग लभ हुन्छ सर्वोच्च अथोरिटी होइन। बाबा भन्नुहुन्छ शक्तिशाली साथी, शक्तिशाली सर्वशक्तिमान सर्वोच्च अथोरिटी। यहाँभन्दा ठुलो प्रेमी कुनै जन्ममा कसैले पाउँदैनन्, त्यो पनि समयमा फेरि जति बेला चाहिएको थियो प्रेमी त्यही कारणले हजुरको जस्तो त कसैको छँदै छैन प्रिन्सेस बच्चु है, यथार्थ कुरा हो यो। त्यस कारणले बहुत बधाई छ र हामी बहुत खुसी छौँ। त्यस कारणले बाबालाई लेखिबक्सिन्छ गुड मर्निङ बाबा। अनि ओम शान्ति स्विट बाबा भनेर ओम शान्ति, धेरै धेरै स्वागत छ स्विट बच्चुलाई बाबाको स्विट बच्चु अनि स्विट फ्रेन्ड पनि हजुर नै होइसिन्छ। र हाम्रो यहाँ कलाकार बच्चु होइसिन्छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मिठा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति। अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ कलाकार बच्चुलाई है त। अच्छा, हाम्रो राज बस्नेत सर भइबक्सिन्छ यता फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। म 3 पल्ट ओम शान्ति भन्दछु किनभने मेरो को र म को भन्नेमा जान्दछु, त्यही कारणले भन्दछु म अनि मेरा मिठा बाबा, प्यारा बाबा, लभली बाबा ओम शान्ति गुड मर्निङ बाबा, ओम शान्ति हजुर भनेर लेखिबक्सेको छ। अनि बाबासँग प्यारले पुरा हट सजिएको छ यतापट्टि हाम्रो फेसबुक वालमा है त। ल धेरै धेरै धन्यवाद र धेरै स्वागत पनि छ हजुरलाई अच्छा, हाम्रो समिता बच्चु हैसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा। अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है हाम्रो समिता बच्चुलाई, लाडली बच्चुलाई।
र हाम्रो यहाँ पवित्र ढुङ्गाना बहिनी पनि आइबक्सेको छ। पवित्र संसार बाबाले स्थापना गर्दै हुनुहुन्छ। उहाँको नाम पनि पवित्र छ भने आत्मा पनि पवित्र, बाबासँग पुरा कुरा मिलेको छ। बाबाले के भन्नुहुन्छ, सजनीहरूसँग कुरा मिल्दछ मेरो। अनि लेखिबक्सिन्छ बाबालाई प्यारले, गुड मर्निङ बाबा भनेर। अनि ओम शान्ति बाबा है त। ल धेरै धेरै स्वागत छ हाम्रो पवित्र बहिनीलाई। र यतापट्टि हाम्रो खुसी बस्नेत होइसिन्छ। के छ कपाल, राम्रो छ। फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति भनेर। अनि गुड मर्निङ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो खुसी बस्नेत बच्चुलाई है त। र यता राणाबहादुर राणा सर होइबक्सिन्छ फ्रम सिङ्गापुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति। अनि गुड मर्निङ बाबाजी भनेर गुड मर्निङ हजुर, धेरै धेरै स्वागत छ। कमला रोय लेखिबक्सिया छ मेसेज हो, हिजो हाम्रोतिर पानीले नेट बत्ती नभएकोले हाजिर हुन सकेन। ए हजुर। ल धेरै धन्यवाद छ। र सही सूचनाको लागि बाबासँग हाजिर भइरहेको होला। अब ठिक छ, अब कहिलेकाहीँ भनौँ न प्रविधिको कारणले, प्राविधिक गडबडी भन्छ नेपाली भाषामा होइन, अनेक कुरालाई प्राविधिक गडबडी भन्छ। ल धेरै धन्यवाद छ। अहिले नाम यति नै देखाएको छ। हामी अब मुरली सुरु गर्दछौँ है त। सदा अझै चाहिँ हम हिंदी भाषा की मुरली सुनते हैं प्रिंसेस बच्चू। और विधि के बच्चू आई नहीं है क्या? अच्छा, आज है 26 तारीख 9 महीने 2020। नैना शर्मा बच्चू, मीठी मीठी बाबा बताते प्यार से मीठे बच्चे प्रिंसेस बच्चू, नैना शर्मा बच्चू मीठे मीठे बच्चे है यार। खुशी बस्नेत बच्चू, अस्मिता बच्चू कहाँ गई? मीठे बच्चे, बाप जो तुम्हें हीरे जैसा बनाते हैं उनमें कभी भी संशय नहीं आना चाहिए बाबा ने बताया। संशय बुद्धि बनना माना अपना नुकसान करना बाबा ने बताया। बाबा जो हीरा जस्तो बनाउँदै हुनुहुन्छ हैन, हीराको संसारमै जाने हो। त यस्तो बाबालाई संशय आउने, कोहीलाई आउँछ संशय भनिबक्सेला है। बाबामा संशय आउनु भनेको आफ्नै नोक्सान हुन्छ। संशय किन आउँछ? हामी बाबालाई सही तरिकाले याद गर्दैनौँ। त्यसकारणले अनि अरू कुराहरू याद गरेपछि के हुन्छ भने नि, व्यर्थको खाता बढेर गएपछि बाबासँग हामी नियर हुँदैनौँ। नियर नभएपछि संशय आउँछ कोहीलाई। नआउने भन्ने हुँदैन, आउँछ। बाबाले त्यसै त भन्नुहुन्न नि। यथार्थ बताउनुहुन्छ बाबाले। किन संशय आउँछ भन्दाखेरि बाबालाई याद गर्ने, बाबाको पढाइ पढिरहने, मानिसलाई याद नगर्ने। मानिसलाई याद किन गर्ने? कि कल्याण होस् भनेर होइन, आफ्नो परिवार हो भनेर। र रुहानी कनेक्सन बाबाले भन्नुहुन्छ, जिस्मानी कनेक्सन होइन, रुहानी आत्मिक हिसाबले याद गर्ने। र बाबाको वेबाट, बाबाको थ्रुबाट होइन। हामी बाबाको युगल पनि हौँ नि। हरेक बच्चा हामीहरू बाबाको युगल पनि, अर्थात् बाहिरी संसारमा बाबाले के बताउनुहुन्छ, बाहिरी संसार पनि एक अर्का बिचमा बिहे भएपछि के हुन्छ, अर्कालाई आँखा लगायो भने मेरो बुढोले त फलानलाई हेर्दै थियो है, कस्तो रहेछ भनेको उता भनौँ न, मनमा त्यही मात्रै गढेको हुन्छ, अरू कुरा त यादै आउँदैन। उसले हेर्दै थियो, केटी हेर्छ खालि, राम्रो छैन मेरो बुढो। त्यस्तो बाबाले बताउनुहुन्छ यथार्थ कुरा। अनि यहाँ पनि के छ भने बाबाले बताउनुहुन्छ, फाटेको मन बाबालाई स्वीकार छैन। बाबाले एउटा मुरली पनि बताउनु भएको छ, फाटेको मन, धुजा भएको मन, चारैतिर होइन अरूलाई याद गरेको मन बाबालाई स्वीकार छैन भनेर बाबाले प्रश्न बताउनु भएको छ। त्यसो भयो भने दुःख अशान्ति मात्रै लाउँछ। बाबाको बच्चाले त अरूतिर मन लगाउने बित्तिकै बाबासँग डिस्कनेक्ट सुरु भइहाल्छ। अनि संशय पनि त्यहीँबाट नै सुरु हुन्छ। त्यस कारणले यो गहिरो विचार गर्ने कुरा छ। आफ्नो पति छ, बाबाले भन्नु पति छ भने पनि पास्ट जन्मको भनेर सम्झ। पास्ट जन्ममा थियो, अहिले छैन। अहिले बाबालाई दिइसकेँ मैले, अर्थात् पति पनि बाबालाई दान गरिदियो भने ल लैजानु बाबा तपाईँले हजुरले भनेर। किनभने नि अब यो पति भनेको अब अगाडिको जन्ममा थियो, अब हजुरले लिनु भनेर। पति छ या पत्नी छ कसैको, बाबालाई डोन गरिदिने के, छोराछोरीदेखि लिएर सब बाबालाई दान गरिदिने। दान पुण्यको अहिले समय चलिरहेछ नि। र बाबाको सेवा गर्नु होइन। एकजना माताजी मधुबनमा अब दाङ्गो भइसिन्छ। उहाँ चाहिँ एकजना आफ्नो हस्बेन्डलाई कि हस्बेन्ड अहिले त्यस्तै ज्ञानमा ठिकै मात्रै चल्नु भएको रहेछ। मधुबनमा पठाइदिनु भएछ क्या सेवामा। ज्ञान सरोवरमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र माताजी यता गीता पाठशाला चलाएको। अब छोराछोरी सबै हुर्केर कोही कता आफ्नो व्यवसाय गरिसकेको छ।
अनि मलाई उसले गीता वर्षाले चलाइरहेछ घरमा, अनि मलाई उता मधुबनमा जाऊ भनेर पठाएको, म यहीँ त्यही छु भनेर उहाँ त्यहीँ सेवा गरिरहनु भएको छ। अब बाबाको हुनुभएको छ हजुर भने त्यसरी हाम्रो बाबाले के बताउनुहुन्छ, हाम्रो कनेक्सन भनेको पुरा टोटल त्यसरी गर्नुपर्दछ। अनि मात्रै बाबाले बताउनु, बाबासँग फुल प्यार त्यसपछि सुरु हुन्छ। प्यार त बाबाले गर्नुहुन्छ, नत्र त्यो बाबाले आफ्नो बनाउनलाई प्यार गर्नुहुन्छ। टोटल बलिहार छ कि छैन, होइन टोटल होइन भनौँ न। अब लोग्ने स्वास्नीको पनि त्यस्तो हुन्छ हजुर, सबै अनुभवी भइबसिन्छ र उमेर पुगेकै भइबसिन्छ सबै जस्तो। त्यही कारणले बाबाले त्यो बताउनु भएको छ, यथार्थ कुरा हो। र सँगसँगै आउने कारण अनेक किसिमको दुःख फिल हुने कारण के हो भने यथार्थ हामीले त्यो गर्दैनौँ। त्यही कारणले अब कति के अरे बाबाले के बताउनुहुन्छ नुकसान भइरहन्छ। बाबा प्रश्न पूछते दिल से प्यार से, नैना शर्मा बच्चों आपको प्रश्न सुनना क्या दिल है ना। प्रश्न पूछते सुने, मनुष्य से देवता बनने की पढ़ाई में पास होने का मुख्य आधार क्या है? मनुष्य से देवता बनने की पढ़ाई में पास होने का मुख्य आधार क्या है? बाबा ने सुंदर प्रश्न पूछा। अच्छा, उत्तर में बाबा बताते प्यार से निश्चय, बाबा ने बताया निश्चय, निश्चय बुद्धि बनने का साहस चाहिए, बाबा ने बताया। माया इस साहस को तोड़ती है, संशय बुद्धि बना देती है। तो चलते चलते अगर पढ़ाने वाले सुप्रीम टीचर में संशय आया तो अपना और दूसरों का बहुत नुकसान करते हैं, बाबा ने बताया। बाबाले बताइसक्नुभयो। यहाँ प्रश्न उत्तरमा पनि त्यही कुरा बाबाले बताउनु भएको छ कि यो मायाले तोडिदिन्छ। माया भनेको अनेक किसिमबाट आउँछ कि, होइन। अब कोही मानिसै याद आउनु भने पनि माया नै हो। उहीप्रति गहिरो प्यार बनिरहनु नछुट्नु पनि माया नै हो। र आफूभित्रको जो अनेक प्रकारको जो संस्कार छ नि, नराम्रो बानी व्यवहार क्या आफूभित्र, बाबालाई याद गर्छु भने मन कता कता गइरहन्छ, होइन। त्यही नै समस्या हुन्छ। त्यसरी सँगसँगै हुँदै हुँदै जान्छ कि। त्यसले गर्दाखेरि बाबासँग अवस्था बलियो, होइन। मैले बाबा पाएर मेरो जीवनमा सुखमय छ, शान्तिमय छ, आनन्दमय छ, त्यस्तो फिल गर्दैन। कति हामी अब भनौँ न, हामी जो क्लासेस गर्ने बेलामै अब हुन्छ नि माताजीहरू, बाबा पाए पनि त्यति विशेष गरी ह्याप्पी नदेखिने कोही एका दुई, हजुर त्यस्तो होइसिन्न। तर एका दुई त्यस्तो के ह्याप्पी अनुहार पनि छैन, अनुहारभरि कालो आइरहेको छ, झन्झन के बैरागी लागे जस्तो हुँदो रहेछ उल्टै उल्टै। बाबा पाएर खुसी लाग्ला भनेको त बैरागी लागेर, होइन। अब कस्तो कस्तो बिचमा के त्यो त्यस्तो भयो भने अनुहारमा लाइट पनि आउँदैन, खुसी पनि लाग्दैन। अनि पहिलाभन्दा पनि के ज्ञान लिएको तपाईँ, झन् अँध्यारो मुख कालो भएको धुप्लाएको छ, यस्तो के ज्ञान लिनुभयो तपाईँ, छोड्नु त्यो। अझ अरूले त्यस्तो भनिदिन्छ त्यस्तो भएपछि। त्यही भएर यहाँ ध्यान दिनुपर्छ क्या, बाबालाई यथार्थ याद गरिरहेछ कि छैन। त्यसैले नोक्सान भइरहन्छ, त्यो नोक्सान नगर्ने, अरू मान्छेलाई याद गरेर केही काम छैन। अच्छा, गीत है बाबा का आज का, गीत सुन्ना है ना। गीत सुन्न मनपर्छ हाम्रो दीपक खड्का बहिनीलाई, होइन। गीत मनपर्छ नि हजुरलाई, होइन। तू प्यार का सागर है हम एक बुद्ध की प्यासी है, यो भक्ति मार्गमा गाइएको गीत हो। हामीले अहिले अरूले गाउँदैछन्। हामी त बाबाको प्यारको सागर जो हुनुहुन्छ, होइन, सबै बाबाको प्यारमा डुबिरहने, होइन। जस्तै अङ्गालोमा लपेटिरहन्छ नि सानो बच्चालाई प्यारले, होइन। त्यस्तै हामी बच्चाहरू बाबाको प्यारमा त्यसरी लपेटिरहेका छौँ। त्यस्तो छ है त। अच्छा, ओम शान्ति। यहाँ हाम्रो चिन्ताराज नेपाली दाजु आइबसेको छ कपिल वस्तुदेखि, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ अरू इन्दिरा नेपाली दिदीजी पनि होइसिन्छ, धेरै धेरै स्वागत छ। र कृष्ण थापा दाजु पनि आइसकेको छ यता तनहुँ थर्पुदेखि, धेरै धेरै स्वागत छ दाजुलाई। र अनामिका दाहाल दिदीजी पनि आइबसेको छ फ्रम काठमाडौँ नेपालदेखि, धेरै धेरै स्वागत छ। अच्छा, फिर से ओम शान्ति। रूहानी बच्चों प्रति शिव बाबा समझा रहे हैं। बाबाले बताउनुहुन्छ प्रिन्सेस बच्चो, बाबाले सम्झाइरहनु भएको छ अहिले हजुरलाई। बाबा धेरै माया गर्नुहुन्छ, त्यही कारणले है त। तुम बच्चे बाप की महिमा करते हो, तू प्यार का सागर है, उन्हें ज्ञान का सागर भी कहा जाता है। और जबकि ज्ञान का सागर एक ही है तो बाकी को कहेंगे अज्ञान, क्योंकि ज्ञान और अज्ञान का खेल है। ज्ञान है ही परमपिता परमात्मा के पास, और इस ज्ञान से नई दुनिया स्थापना होती है। ऐसे नहीं कि कोई नई दुनिया बनाते हैं,
दुनिया तो अविनाशी है ही है, सिर्फ पुरानी दुनिया को बदल कर नया बनाते हैं। ऐसे नहीं कि प्रलय हो जाती है, सारी दुनिया कभी भी विनाश नहीं होती है, पुरानी है और वह बदल कर नई बन रही है। बाबा ने बताया, बाप ने समझाया है, यह पुराना घर है जिसमें तुम बैठे हो। बाबा ने बताया, जानते हो हम नए घर में जाएंगे, जैसे पुरानी देहली है अब पुरानी देहली मिटनी है। बाबा ने बताया, उसके बदले अब नई बननी है। अब नई कैसे बनती है सो तुम बच्चे ही जानते हो। बाबा ने बताया, पहले तो उसमें रहने वाले लायक चाहिए। बाबा ने बताया, अर्थात तुम अभी पुरुषार्थ कर रहे हो। नई दुनिया में तो होते हैं सर्वगुण संपन्न, सौरकला संपन्न, संपूर्ण निर्विकारी देवताएं। तुम बच्चों को यह एम ऑब्जेक्ट सामने में है। पाठशाला में एम ऑब्जेक्ट तो रहती है ना, पढ़ने वाले जानते हैं मैं सर्जन बनूंगा और बैरिस्टर बनूंगा। यहाँ तुम जानते हो हम आए हैं मनुष्य से देवता बनने के लिए। पाठशाला में एम ऑब्जेक्ट बगैर तो कोई बैठ ना सके, परंतु यह ऐसी वंडरफुल पाठशाला है जो एम ऑब्जेक्ट समझते हुए पढ़ते हुए फिर भी पढ़ाई को छोड़ देते हैं। बाबा ने बताया, समझते हैं यह रंग पढ़ाई है तो यह एम ऑब्जेक्ट है ही नहीं, ऐसे कभी हो नहीं सकता। पढ़ाने वाले में भी संशय आ जाता है, उस पढ़ाई में तो पढ़ नहीं सकते, अथवा पैसा नहीं है, हिम्मत नहीं है तो पढ़ना भी छोड़ देते हैं। तो ऐसे तो नहीं कहेंगे कि बैरिस्टर की नॉलेज ही रंग है, पढ़ाने वाला रंग है। यहाँ तो मनुष्य की वंडरफुल बुद्धि है। बाबा ने बताया, पढ़ाई में संशय पड़ जाता है तो कह देते यह पढ़ाई रंग है, भगवान पढ़ाते हैं ही नहीं, बादशाही आदि कुछ नहीं मिलती, यह सब गपड़े है। ऐसे भी बहुत बच्चे पढ़ते पढ़ते फिर छोड़ देते हैं। बाबा ने बताया, हेर्नु त कस्तो बिजोग हुँदो रहेछ मानिसहरूको। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते हैं। सब पूछेंगे, तुम तो कहते थे हमको भगवान पढ़ाते हैं जिससे मनुष्य से देवता बनते हैं, फिर यह क्या हुआ? नहीं, वो सब गपड़े थे। कहते यह एम ऑब्जेक्ट हमको समझ में नहीं आती है। कई है जो निश्चय से पढ़ते थे और संशय आने से पढ़ाई छोड़ दी। बाबा ने बताया, कतिले यो पढ़ाई निश्चयबाट पनि छोड्यो, संशय भएर भन्नुहुन्छ बाबाले। किन संशय हुन्छ? विकर्म ज्यादा भएर। विकर्म ज्यादा भएपछि बाबाबाट एकदम टाढा हुँदै जान्छ, मायाले प्रवेशता हुँदै जान्छ। बाबाले बताउनुहुन्छ, यथार्थ कुरा हो त्यो। साउन आएको छैन, सबैतिर साउन आएको छैन। कस्तो छ फरिस्ताञ्जल बच्चु? बताऊ कोही। यहाँ हाम्रो शोभा श्रेष्ठ सिस्टरले भनिबक्सिन्छ साउन आएको छैन भनेर। साउन आएको छ कि छैन? फरिस्ताञ्जल बच्चु हाम्रो तेज दाजु बताइदिन्छु। साउन सबैतिर छैन भने विचार गर्नुपर्छ। यदि कहीँ मात्रै हो भने जीवन दाजुले ओके छ भनिबक्स्या छ, त्यतै केही हो होला। हजुरको मोबाइल कहिलेकाहीँ ह्याङ हुन्छ धेरै लामो समय चलाउँदाखेरि, र अरू कुनै हुन्छ एकपल्ट स्विच अफ गरेर खोल्दाखेरि आउन सक्छ। अच्छा, मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। तुम कहेंगे यह अगर पढ़ते हो तो बहुत उच्च पद पा सकते थे, परंतु बाबा बताते प्यार से बहुत पढ़ते रहते, बैरिस्टर पढ़ते पढ़ते आधा पर छोड़ देते हैं, तो दूसरे तो पढ़कर बैरिस्टर बन जाते हैं, कोही पढ़कर पास होते, कोही नापास हो जाते हैं। बाबा ने बताया। समिता बच्चुले पनि आएको छ भनिबक्सेको छ। साउन्ड छ अरे हाम्रो शोभा श्रेष्ठ सिस्टर। हजुरले एकपल्ट मोबाइललाई थोरै स्विच अफ गरिबक्सेला। स्विच अफ गरेपछि फ्लाइटमा लगे पनि हुन्छ, एकछिन फ्लाइट स्विच अफ गरेर फ्लाइट मोडमा लाने, रिफ्रेस हुन्छ क्या। यो लामो समय कुनै पनि होइन, मानिसै पनि धेरै समय एउटै काम गरिरहन सक्दैन, थाक्छ नि। त्यस्तै मोबाइल पनि त्यस्तो केही हुन सक्दछ, त्यही कारणले यसलाई पनि रिफ्रेसमेन्ट दिनुपर्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। नैना शर्मा बच्चु बताते आएको छ, सब बताते आए। ईश्वरी थापा बच्चु भी बताते आएको छ। ल धेरै राम्रो, थ्याङ्क्स है त। बाबाले के भन्नुहुन्छ, बाहिरी संसारमा पनि अब राम्रोसँग पढेको मानिसहरू के गर्दछ, बैरिस्टर इन्जिनियर बनिहाल्दछ, राम्रो पोजिसनमा जान्छ। अब नपढ्न सक्नेहरू के गर्दछ, अब के गर्छ त, भारी नै पुग्दछ भन्ने गर्दछ। र यहाँ संशय आउने कारण मध्येमा अहिले पनि बाबाले बताउनुहुन्छ कि संशय किन आउँछ? विकर्म ज्यादा भएपछि
बाबासँग यसरी अब हजुरहरूको त्यस्तो छैन, कोहीको त्यस्तो हुन्छ लामो समय। अब यो त जीवन लाइफभरि पढिन्छ यो पढाइ होइन। बाहिरको पढाइ के हुन्छ, निश्चित हुन्छ 15 वर्ष 14 वर्ष अब डक्टर बन्ने बेलामा 15-16 यस्तै वर्ष कति लाग्दछ सरासर पास भयो भने होइन प्रिन्सेस बच्चु। अनि यो पढाइ त्यस्तो होइन, यो पढाइ जीवनभरि पढिन्छ क्या, त्यस कारणले के हुन्छ लामो समय पढ्नुपर्छ यो पढाइ, सधैँ पढिन्छ, जीवन भएसम्म यो पढाइ निरन्तर चलिरहन्छ यो पढाइ, यस्तो पढाइ। किनभने नि अनेक जन्म होइन 84 जन्मको लागि पढ्दैछौँ हामीले 5000 वर्षको लागि, त्यस कारणले नै यो पढाइ लामो हुन्छ अरू पढाइ यति जीवनको लागि हो त्यस कारणले पनि पढाइ यो लामो रहन्छ त्यस कारण लामोमा के हुन्छ, कोही बिचमा अब यङहरू छ भने होइन, सबै त्यस्तो नभनौँ, कोही एका दुई त्यस्तो हुन्छ क्या, अब हजारौँमा कोही त्यस्तै निस्किहाल्छ। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से तो फिर कुछ ना कुछ कोई नापास हो जाते, फिर कुछ ना कुछ कम पद पा लेते। यह तो बड़ा इम्तहान है, इसमें बहुत साहस चाहिए। एक तो निश्चय बुद्धि का साहस चाहिए और मैं ऐसी है अभी अभी निश्चय और अभी अभी संशय बुद्धि बना देती है। आते बहुत है पढ़ने के लिए परंतु कोई डल बुद्धि होते है, बाबा ने बताया। यथार्थ कुरा हो कि म एउटा सानो कुराहरू राख्दैछु। ज्ञान सरोवरमा 3 महिने सेवामा बसेको थिएँ म पहिल्यै हो होइन। अनि 3 महिने सेवामा बस्दाखेरि बिहानै अमृत बेला मेरो पहिलेदेखि नै चाँडै उठ्ने चलन बानी हो। अनि 2 बजी उठेर बाबाको कमरामा गएको ज्ञान सरोवरमा बाबालाई याद गर्न। त्यहाँ त राति अब बिहान भूतहरू नै आउँछ भन्दो रहेछन् होइन। राति 2 बजीतिर अब बाबाको कमरामा उता जाने बेलामा भूत भेटिन्छ विचार गर्नु भनेर भन्छ, सिकाउँछ अनि राति 2 म त जान्थेँ 2 बजे नै गएको। बाबाको कमरामा के थियो भन्दाखेरि अब नयाँ नै थिएँ म, एकजना माताजी इन्डियन पनि जानुभएको रहेछ, 2 बजे नै जानुभएको रहेछ। अनि म गएर नजिक नजिकै बसेँ कि त्यो माताजीले आफ्नो को मान्छेलाई बसाल्नलाई अनि मलाई यता नबस उता जा भनेर भन्नुभयो यता नबस उता जा भनेर भन्नुभयो है। अनि मलाई त्यति बेलै मनमा के लाग्यो, बाबा यो मान्छे बिहानदेखि बाबालाई याद गर्न आएको होइन, अनि मलाई अहिले नै हटाउँछ होइन, यहाँ बस्न दिँदैन। म एकछिन बसेँ, मलाई त्यसैमा मलाई ऊ आयो कि मनमा अलिकति मन दुख्यो यतार्थ कुरा बताएको बाबाको सबैको अगाडि। अनि म फर्केर आएँ। अनि म फर्केर आएर फेरि सुत्ने अब भनेर बाबालाई नै घुर्क्याएको क्या त्यो त। अनि फर्केर आएपछि पल्टीको त कहाँ सुत्न दिनु, भूतहरू आउँछ पुरा त्यो। म बाबासँग डिस्कनेक्ट भएँ कि त्यसपछि मेरो मन त्यस्तो हुन्छ, 1 सेकेन्डले हामी बाबाबाट अलग हुन्छौँ, त्यस्तो हुन्छ। त्यसपछि त्यो पल्टेको त कहाँ सुत्न दिनु, कुनै भूतहरू आएर मलाई थिचिरहेको जस्तो पो हुन्छ हेर्नु। अनि यताबाट थिचेको जस्तो पो फिल हुन्छ अरू अरू कता कता सब मेडिटेसन हलतिर गइसकेका छन् होइन। अनि रुमै हुन्छ त्यहाँबाट। अनि फेरि म उठेर 5 बजे उठेर गएर अनि सरी भनेर, म पनि त योगी हो भने कुनै कुनै कुरामा होइन त्यस्तो नलाग्नु पर्थ्यो। मैले रियलाइजेसन गराउनु भयो कि बाबाले, योगी बच्चाहरूलाई कसैले केही भन्यो भनेर म त्यहाँनिर देह अभिमानमा आएँ नि त देह अभिमान भन्नुहुन्छ भाल त्यसलाई नयाँ नयाँ हो कि। अनि त्यहाँ बसेर अलि पक्का नै भयो बाबाको, त्यही कारणले त्यहाँ बस्न चाहिँ जानु सेवाको चान्स लिनु राम्रो हो। अहिले त अलिकति अब त्यस्तै भएको छ लकडाउनले गर्दा होइन। त्यहाँ पुरा अव्यक्त रहेर आफै पुरुषार्थ हुन्छ, अव्यक्त रहने अभ्यास पनि गर्नुपर्दछ। त्यहाँ गएर पनि कोही अब भारमुक्त भन्छ नि, कहिले कता डुल्ने होइन। अब यता कुरा बाहिरी कुरामा गयो भने त्यति थाहा हुँदैन, तर योगको शक्ति जम्मा गर्ने कि पुरा अव्यक्त भएर दिनभरि धेरै मान्छेसँग कुरै नगर्ने, बोल्दै नबोल्ने, त्यति बोल्दै नबोल्ने। म नयाँ नै थिएँ, योगको शक्ति जम्मा गर्ने बाबाले बताउनुहुन्थ्यो। त्यसले गर्दाखेरि नि मलाई अव्यक्तमा नै जो मजा आउँछ क्या, अव्यक्त भनेको जो छ नि परमधाम शान्तिधाममा अथवा स्विट साइलेन्स होम भन्छ, त्यस्तो फिल हुन्छ नि। त्यसपछि बोल्न पनि त्यति मन लाग्दैन, नबोल्न परे पनि हुन्थ्यो अथवा त्यसैमा मजा लाग्दछ कि त्यो बाबाले। त्यही कारणले त्यो अभ्यास गर भन्नुहुन्छ नि, हामी त्यही नै अभ्यास गरेको। र अनि त्यसरी बस्दाखेरि दिनैभरि बाणी नचलाइकन कम बोलेर अनि चाहिएको सेवामा मात्रै बोल्ने, त्यति मात्रै बोल्ने, अनि मुख मौन दुइटै मौन। त्यसपछि
बेलुका सुत्ने बेलामा बहुत राम्रो आनन्द पुरा पापमुक्त भएको अवस्था, पुरा बाबासँग पुरा आनन्द गदगद अवस्था हुन्छ त्यो सुत्ने बेलामा पनि। त्यसरी हामीले पापमुक्त अवस्था भनौँ न, त्यो अभ्यास चाहिन्छ त्यस्तो खालको। त्यहाँको वायुमण्डलले सपोर्ट गर्दछ र बाहिरतिर धेरै मेहनत छ। बाबाले त्यही कारणले भन्नुहुन्छ साहस चाहिन्छ यसमा। मायाले संशय कसरी ल्याउँदछ भन्दाखेरि कुनै पनि हामी नेगेटिभ संस्कार हामीसँग छ भने त्यहीँबाट माया प्रवेश सुरु हुन्छ। अनि भूतहरू अहिले त भए नभएको भूत धेरै छन्, फेरि मरेका मान्छे यति भयो कि होइन। अब दुःख पाएर सुसाइड गर्ने छुट्टै छन्, अब अहिले बिमारीले छुट्टै मरेका छन्, कति छन् कतिहरू। बाबासँग बोली अवस्था हुँदैन अनि तिनीहरू अटोमेटिक हामीसँग आइलाग्दछ। रियल कुरा हो। बाबाले त्यही कारणले भनिसक्नु भएको छ लास्ट टाइम होइन, एकैजनामा 7-8 जना 12-15 जना सिभिल सोल आउँदछ। तिनलाई बाबाको योग बलबाट उनीहरूलाई मुक्ति र जीवन मुक्ति दिने मास्टर मुक्तिदाता हामी बन्नु पर्दछ। अहिलेदेखि चलिरहेको छ नि, यो बलियो अवस्था बनाउनु पर्दछ। तो इसीलिए बाबा ने बताया माया ऐसी है अभी अभी निश्चय अभी अभी संशय बुद्धि बना देती है होइन। त्यो आफ्नो मनको खेल आफैलाई थाहा हुँदैन। अव्यक्त रहने अभ्यास भएन भने मैले के गल्ती गरेर के भएको भन्ने बुझिँदैन कि। नबुझेपछि म त ठिक छु त्यसले बिगारेको भनेर मनले त्यस्तो आउँछ मनमा धेरैको। त्यो रियल कुरा हो। त्यसले गर्दाखेरि के गर्छ, गडबड हुन्छ। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते आते बहुत है पढ़ने के लिए, परंतु कोई डल बुद्धि होते हैं नंबरवार पास होते हैं ना। अखबार में भी लिस्ट निकलती है, यह भी ऐसे है। आते बहुत है पढ़ने के लिए, कोई अच्छी बुद्धि वाले है और कोई डल बुद्धि वाले है। डल बुद्धि होते होते फिर कोई ना कोई संशय में आकर छोड़ जाते हैं बाबा ने बताया। तो फिर औरों का भी नुकसान करा देते हैं। संशय बुद्धि विनशंति कहा जाता है। वह उत्पत्ति पा न सके, निश्चय भी है और परंतु पूरा पढ़ते नहीं है तो थोड़े ही पास होंगे, क्योंकि बुद्धि कोई काम की ही नहीं है, धारणा ही नहीं होती है। हम आत्मा है यह भूल जाते हैं। बाबा ने बताया बाप कहते हैं मैं तुम आत्माओं का परम पिता हूँ, तुम बच्चे जानते हो बाप आए हैं। कोई को बहुत विघ्न पड़ते हैं तो उनको संशय आ जाता है, कह देते हमको फलानी ब्राह्मणी से निश्चय नहीं बैठता है। और अरे ब्राह्मणी कैसी भी हो तुमको पढ़ना तो चाहिए ना। बाबा ने बताया टीचर अच्छा नहीं पढ़ाते हैं तो सोचते इनको पढ़ाने से छुड़ा देवे तो, लेकिन तुमको तो पढ़ना है ना। यह पढ़ाई है ही बाप की और पढ़ाने वाला वह है सुप्रीम टीचर। बाबा ने बताया होइन। कहीँ ब्राह्मणीहरू बाबाले बताउनुहुन्छ, कोही बहिनीहरूको संस्कार त्यस्तो हुन सक्दछ के। अब बाबाले के भन्नुहुन्छ, बाबाको पढाइ पढ्ने मान्छेलाई हेऱ्यो फेरि होइन। अब यस्तो छ भाषामा बसालेर पढेको भनेर त्यस्तो कुराहरूलाई बाबाले बताउनुहुन्छ। अब उहाँहरू जो बाबाले टिचर राख्नुभएको छ, बाबाले राख्नुभएको होइन, बाबालाई नै हेरेर नै जहाँ पनि संस्कार मिलाउन पनि हामीलाई बाबालाई नै हेरेपछि नै सजिलो हुन्छ। बाबालाई बिर्सेपछि के हुन्छ, बाबाले बताउनुहुन्छ देहाभिमानमा कहीँ न कहीँबाट आउँछ। माया प्रवेश पनि त्यही नै हो, संशय पनि त्यहीँबाट आइरहन्छ। नैना शर्मा बच्चू नुनु राणा आई है। ए ल नुनु राणा ल धेरै धेरै स्वागत छ। अमरजीत कौर भी आई है फ्रॉम यूपी से, स्वागत है जी आपको। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। ब्राह्मणी भी उनकी नॉलेज सुनाती है तो अटेंशन पढ़ाई पर होना चाहिए ना। पढ़ाई बिना इम्तहान पास नहीं कर सकेंगे, लेकिन बाप से निश्चय ही टूट पड़ता है तो फिर पढ़ाई छोड़ देते हैं। पढ़ते पढ़ते टीचर में संशय आ जाता है कि इनसे यह पद मिलेगा या नहीं, तो फिर छोड़ देते हैं। दूसरों को भी खराब कर देते हैं। बाबा ने बताया गलानी करने से और ही नुकसान कर देते हैं, बहुत घाटा पड़ जाता है। बाबा ने बताया। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। आश्रमको कुरा पनि त्यही कारणले होइन, आश्रमको कुराहरू जति छ निमित्त आत्मासँग नै गर्ने राम्रो कुराहरू, र यताउता छ भने पनि उहाँहरूलाई नै भन्ने। कोहीको बानी हुन्छ त्यहाँको कुराहरू पनि बाहिर हुडल्ने बानी हुन्छ होइन। अब मानिसको कहीँ न कहीँ के यताउता हुन सक्दछ, बाबाले बताउनुहुन्छ, त्यसबाट आफैलाई नोक्सान हुन्छ। आश्रमको कुराहरू मैले अस्ति पनि बताएको थिएँ, जसले आश्रमको नराम्रो कुराहरू फैलाउँछ भने त्यो त बाबाको नराम्रो दुष्प्रचार भयो त। त्यहाँ ज्ञानमा मान्छेलाई लिएर जानै सक्दैन। आश्रममा यस्तो छ उस्तो छ भनेर भनेपछि के हुन्छ, मान्छेलाई अरूलाई ज्ञानमा लिएर जान सक्छ त, त्यहाँ राम्रो छ भनेर सक्दैन। त्यसपछि देहाभिमानमा फसिरहेको हुन्छ र बाबाको सर्भिसको कहाँबाट भयो, हुँदै भएन।
र डिसर्भिस भइरहेको हुन्छ। त्यस कारणले बाबाले यसमा पनि हामीलाई सजग गराउनु भएको छ कि बाबालाई नै हेर, जहाँ गए पनि बाबालाई हेर र अरू कसैलाई नहेर, त्यो खालको बुद्धि बनाउनु पर्दछ। अर्थात् हाम्रो यादको अवस्था त्यो बलियो छ भने मात्रै त्यसरी हुन्छ। किनभने सबै परिवारहरू कुनै न कुनै नेचरबाट बाबाले सही गर्नलाई हाम्रो मन बताउनुहुन्छ नि। आश्रममा घरमा पनि कोही छोराछोरी ठिक हुँदैन भने पनि आफैले जन्माएको के गर्ने त, अब जस्तोलाई पनि सहनु पर्दछ, समेट्नै पर्दछ। त्यस्तै परिवार हो के सबै। त्यस कारणले बाबाले के भन्नु, लास्टमा पेपर त सबै खालको आउँछ नि। अब न घरको आफूले हामीले छोराछोरी भन्दछौँ अथवा कोही पनि अति नजिकको प्यारो हुन्छ होइन, उनीहरूबाट पनि लास्टमा बाबातिर जानको लागि त पेपर त चल्छ नि होइन। मुहको धागो टुटे छैन भने हर किसिमबाट पेपर चल्दछ र सबैतिर चल्नेवाला छ। हामी त्यसमा पास हुनुपर्दछ। त्यसको लागि नै बाबाले भन्नुहुन्छ सिङ्गल बन, अहिलेदेखि नै भन्नुहुन्छ, पहिलेदेखि बताइरहनु भएको छ। त गलानी गर्ने कुरा त्यही कारण बाबाले बताउनु, गलानी गर्नेले अरू नै नोक्सान गर्दछ। आश्रमको गलानी भयो त बाबा को गलानी भइरहेको हुन्छ। बहुत घाटा पड़ जाता है। बाप कहते हैं कि यहाँ अगर कोई पाप करते हैं तो उनको 100 गुना दंड हो जाता है, एक निमित्त बनता है और बहुतों को खराब करने। तो जो कुछ पुण्य आत्मा बना फिर पाप आत्मा बन जाते हैं। पुण्य आत्मा बनते ही है इस पढ़ाई से, और पुण्य आत्मा बनाने वाला एक ही बाप है। अगर कोई नहीं पढ़ सकते हैं तो ज़रूर कोई खराबी है, बाबा ने बताया। बस कह देते हैं जो नसीब, हम क्या करें, जैसे कि हार्ट फेल हो जाते हैं। तो जो यह आकर मर्जीबा बनते हैं वो फिर रावण राज्य में जाकर मर्जीबा बनते हैं, तो हीरे जैसी जीवन बना नहीं सकते हैं। मनुष्य हार्ट फेल हो जाते हैं ना तो जाकर दूसरा जन्म लेंगे। यहाँ हार्ट फेल होते हैं तो आसुरी संप्रदाय में चले जाते हैं, बाबा ने बताया। तो यहाँ है मर्जीबा जन्म, नई दुनिया में चलने के लिए बाप का बनते हैं। आत्माएं जाएगी ना, हम आत्मा यह शरीर का भान छोड़ देंगे तो समझेंगे यह देह अभिमानी है, हम और चीज़ है, शरीर और चीज़ है, बाबा ने बताया। एक शरीर छोड़ दूसरा लेते हैं तो ज़रूर अलग चीज़ हुई ना। तो तुम समझते हो हम आत्माएं श्रीमत पर इस भारत में स्वर्ग की स्थापना कर रही है। यह मनुष्य को देवता बनाने का हुनर सीखना होता है। यह भी बच्चों को समझाया गया है। प्रिंसेस बच्चू, बाबा ने आपके साथ बहुत अच्छी मीठी बातें बताया। आप बहुत मीठी हो, बाबा को अच्छी लगती हो, इसीलिए बाबा ने बताया। अच्छा लगा आपको? हाँ दीपा बहिनी, ल ठिक छ। सुभाष आयो, ल धेरै बधाई छ हजुरलाई। ल तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। यह भी तुम बच्चों को समझाया है कि सत्संग कोई भी और नहीं है, सत्य तो एक ही बाप अर्थात एक परमात्मा को ही कहा जाता है। उनका नाम है ही शिव, वही सत्य की स्थापना करते हैं। थैंक्स बाबा, आपने बहुत अच्छा कर दिया। कलयुग की आयु जरूर पूरी होनी है और सारी दुनिया का चक्र कैसे फिरता है यह गोले के चित्र में क्लियर है। देवता बनने के लिए संगम एक बार बाप के बनते हैं। बाप को छोड़ा तो फिर कलयुग में चले जाएंगे। ब्राह्मणपन में संशय आ गया तो जाकर शूद्र घराने में पड़ेंगे, फिर देवता बन न सके, बाबा ने बताया। मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। प्रिंसेस बच्चू और हमारी वेदिका बच्चू तो आई नहीं, नैना शर्मा बच्चू, बाबा ने अच्छा बताया आपके साथ, तो कैसा लग रहा है? बाप यह भी समझाते हैं कैसे अभी स्वर्ग की स्थापना का फाउंडेशन पड़ रहा है और फाउंडेशन की सेरेमनी, फिर ओपनिंग भी तो सेरेमनी होती है ना। यहाँ तो है ही गुप्त, यहाँ तुम बच्चे ही जानते हो हम स्वर्ग के लिए तैयारी हो रहे हैं। फिर नर्क का नाम ही नहीं रहेगा। अंत तक जहाँ जीना है पढ़ना जरूर है, बाबा ने बताया। पतित पावन एक ही बाप है जो पावन बनाते हैं। अभी भी तुम बच्चे समझते हो, बाबा ने बताया। क्या समझती हो नैना शर्मा बच्चू? बाबा ने बताया आप समझती हो। क्या समझती हो आप? यह है ही संगम युग। तो जब बाप पावन बनाने आते हैं तो लिखना भी है पुरुषोत्तम संगम युग पर में मनुष्य से नर से नारायण बनते हैं। तो यह भी लिखा हुआ है, यह तुम्हारा ईश्वरीय जन्मसिद्ध अधिकार है। बाप अभी तुमको दिव्य दृष्टि भी देते हैं।
आत्मा जानती है हमारा 84 का चक्र पूरा हुआ और आत्माओं को बाप बैठ समझाते हैं। लाडली बाबा ने बताया, लाड प्यार देते हुए, हमरो समिता बच्चू बहुत अच्छी रीति बताया आपको। बाबा ने क्या बताया? लाड प्यार देते हुए आत्मा जानती है 84 का चक्र पूरा हुआ। अभी बाबा पढ़ा रहा है, मनुष्य नहीं पढ़ाता है यार। मनुष्य जैसा लग रहा है तो बताओ। तो आत्मा पढ़ती है, भल देहाभिमान घड़ी घड़ी आएगा। आ जाएगा, क्योंकि आधा कल्प का देहाभिमान है ना, तो देहाभिमानी बनने में टाइम तो लगता है। बाप बैठा है, टाइम मिला हुआ है, बाबा ने बताया। भल ब्रह्मा की आयु 100 वर्ष कहते हैं, यह कम भी हो, बाबा ने बताया। समझो ब्रह्मा चला जाए, ऐसे तो नहीं स्थापना नहीं होगी। तुम सेना तो बैठी हो ना, बाबा ने बताया। बाप ने मंत्र दिया है, पढ़ना है सृष्टि का चक्र कैसे फिरता रहता है, यह भी बुद्धि में है। तो याद की यात्रा पर रहना है, याद से ही विक्रम विनाश होंगे और भक्ति मार्ग में भक्ति मार्ग में सबसे विकर्म ही हुए हैं, बाबा ने बताया। पुरानी दुनिया और नई दुनिया दोनों में, दोनों जो गोले तुम्हारे सामने में है, तो तुम लिख सकते हो पुरानी दुनिया रावण राज्य मुर्दाबाद और नई दुनिया ज्ञान मार्ग राम राज्य जिन्दाबाद, होइन। मान्छेले नारा लगाउँछ नि, अस्ति के अरे कुलमान दाजुलाई पनि लगाइरहेको थिएँ। त बाबाले बताउनुहुन्छ हाम्रो त नारा अर्को हो। हाम्रो नारा के छ? पुरानी दुनिया मुर्दाबाद नई दुनिया जिन्दाबाद, होइन। यहाँ त घात प्रतिघात भइरहेको छ, लडाइँको लागि भइरहेको छ। हामीलाई त्यसमा केही चित्त दुखाइ छैन, होइन। हिजो प्रधानमन्त्रीजीको पनि पोस्ट गरिदिएको छु। प्रधानमन्त्रीज्यूले उसलाई नियुक्त नगरेको त अब कसैलाई राम्रो त लागेको छैन। तर पनि किनभने अब बाबाको सेवाको हिसाबले अब सबै बच्चाहरू हुन् फेरि उनीहरू बाबाका, होइन। हामीले त्यस नेचरबाट हेऱ्यौँ भने कसैको पनि सद्गति गर्न सकिँदैन। त्यस कारणले कोहीले किन त्यस्तो पोस्ट गरे भनेर सोध्नुहुन्छ, होइन। मन नपरे मान्छे। किनभने बाबाको बच्चाहरू भनेको बाबाको समान, अर्थात् बाबाले बताउनुहुन्छ सबलाई कल्याण गर्नु छ तिमीले हामीले कसैको पक्ष विपक्ष लिने कुरै हुँदैन। सब बच्चाहरू हुन् बाबाका, त्यस कारणले उहाँले पनि राम्रै भन्नुभएको छ। हाम्रो पिएमजीले पनि, होइन। राम्रो ज्ञानको कुराहरू ब्रह्मकुमारीले राम्रो ज्ञानको कुराहरू भन्छन् भनेर कुरा त राम्रो गर्न आउँछ तपाईँहरूलाई पनि। बाबाको बच्चाहरू बोल्न मात्र चलाकै छन् नि। इसीलिए मीठी मीठी बाबा बताते प्यार से, जो पूज्य थे वही पुजारी बने हैं। कृष्णा भी पूज्य और गोरा था, फिर रावण राज्य में पुजारी सांवरा बन जाता है। यह समझाना तो सहज है ना, बाबा ने बताया। पहले जब पूजा शुरू होती है तो बड़े बड़े हीरे का लिंग बनाते हैं और मोस्ट वैल्यूएबल होता है, क्योंकि बाप ने इतना साहूकार बनाया है ना, वह खुद ही हीरा है, तो आत्माओं को भी हीरे जैसा बनाते। थैंक्स बाबा, आपने बहुत अच्छा बना दिया बच्चों को, तो उनको हीरा बनाकर रखना चाहिए ना। हीरा हमेशा बीच में रखते हैं, पुखराज आदि के साथ तो उनकी वैल्यू नहीं रहेगी, इसीलिए हीरे को बीच में रखा जाता है। इन द्वारा अष्टरत्न विजय माला के दाने बनते हैं। सबसे जास्ती वैल्यू होती है ही हीरे की, बाबा ने बताया। और बाकी तो नंबर और बनते हैं, बाबा ने बताया। बनाते हैं शिव बाबा। यह सब बातें बाप बिगर कोई भी समझा न सके। पढ़ते पढ़ते आश्चर्यवत बाबा बाबा कहती फिर चले जाते, बाबा ने बताया। शिव बाबा को बाबा कहते तो उनको कभी नहीं छोड़ना चाहिए ना, बाबा ने बताया। फिर कहा जाता है तकदीर किसकी, तकदीर में जास्ती नहीं है, तो फिर कर्म ही ऐसे करते रहते तो 100 गुणा दण्ड चढ जाता है, बाबा ने बताया। हाम्रो कविता घिमिरे पाण्डे बहिनी पनि आइपुग्छ बुटोल सालझण्डीदेखि। ल धेरै धेरै स्वागत छ है। ल बाबाको यादबाट अनुहार टल्किरहेको छ। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। पुण्य आत्मा बनने के लिए पुरुषार्थ कर और फिर पाप करने से 100 गुना पाप हो जाता है, बाबा ने बताया। फिर जामड़े रह जाते तो वृद्धि को पा नहीं सकते। 100 गुना दंड ऐड होने से अवस्था जोर नहीं भरती, बाबा ने बताया। तो थैंक्स बाबा। बाप जिससे तुम हीरे जैसा बनते हो उनमें संशय क्यों आना चाहिए, बाबा ने बताया। कसलाई आयो संशय? आयो कोई भी कारण से बाप को छोड़ा तो कम वक्त कहेंगे तो
कहाँ भी रहकर बाप को याद करना है तो सजाओं से छूट जाएंगे। यहाँ तुम आते ही हो पतित से पावन बनने के लिए पास्टर की कोई भी ऐसे कर्म किए हुए हैं तो शरीर की भी कर्म भोगना कितना चलती है हैन। बाबाको बनेकोहरू कोही बिमारी हैन, ढाड दुख्ने घुँडा दुख्ने अनेक हुन्छ। बाबाले भन्छ 5टा जन्मको विकर्म ज्यादा गरेछ, त्यस कारणले तिमीलाई त्यस्तो भएको छ, मलाई याद गरिराख भनेर भन्नुहुन्छ कि त्यही कारणले। ठिक छ भनेको नि हाम्रो घुङ्गोमा यस्तो माताजीहरू होइसिन्छ, खुट्टा सिधा गर्नु हुँदैन कि घुँडाको हड्डी खिएर त्यस्तो पनि बिमारीहरू लागेको छ। अब त्यो दबाई हैन के अरे प्रेसर पनि छ, अर्को पनि छ। मलाई त दबाई भनेकै खाजा जस्तो खानुपर्छ, जो मकै भुटेको हुन्छ नि गुरुङ पारेर त्यस्तै खानुपर्छ दबाई पनि, त्यस्तो पनि हुन्छ कोही कोहीको। अब किन बाबाले भन्नुहुन्छ 5टा जन्मको विकर्मले गर्दा शरीर यस्तो मिल्या छ अहिले धेरैको शराब खाएको छ भने त्यस्तो हुन्छ के। त्यही कारणले बाबाले बताउनुहुन्छ नि बिमारी हुने कारण पनि अनेक छ। आफ्नो मनको कारण त छ नै, विकर्म त्यहीँबाट हुन्छ, अनि अरूको शराब खाएर जन्मिराखेको हुन्छ। अनि के छ शरीरहरू लुलो कतै दुख्ने एउटा पनि सत्य हुँदैन अहिले त हुन त। तो बाबा बताते प्यार से अभी तुम तो आधा कल्प के लिए इनसे छूटते हो, अपने को देखना है हम कहाँ तक अपनी उन्नति करते हैं, औरों की भी सर्विस करते हैं। और लक्ष्मी नारायण के चित्र पर भी ऊपर में लिख सकते हैं कि यह है विश्व में शांति की राजाई जो अब स्थापना हो रही है। यह है ही एम ऑब्जेक्ट बाबा ने बताया, वहाँ 100% पवित्रता सुख शांति है बाबा ने बताया। और इनके राज्य में दूसरा कोई भी धर्म होता ही नहीं बाबा ने बताया। हाम्रो धनबहादुर दाजु आइपुगेको छ, धेरै धेरै स्वागत छ। फ्रम लमजुङ सुन्दर बजारदेखि, र अर्को गोपाल तिवारी भ्राताजी आइपुगेको छ फ्रम बुटोलदेखि, धेरै धेरै स्वागत छ। अच्छा मीठी मीठी पापा मीठी मीठी बातें बताते रहते, प्रिंसेस बच्चों कैसा लग रहा है? अच्छा लग रहा है तो बाबा बताते प्यार से इन लक्ष्मी नारायण के राज्य में दूसरा कोई भी धर्म होता ही नहीं। तो अभी जो इतने धर्म है उनका जरूर विनाश होगा। समझाने में बड़ी बुद्धि चाहिए, नहीं तो अपनी अवस्था अनुसार ही समझाते हैं। चित्रों के आगे बैठ ख्यालात चलाने चाहिए, समझानी तो मिली हुई है ना, समझते हैं तो समझाना है। इसीलिए बाबा म्यूजियम खुलवाते रहते हैं, गेटवे टू हेवन। यह नाम भी अच्छा है। दीपा बहिनी कस्तो छ? राम्रो छ। वह है देवाली गेट और इंडिया गेट, यह फिर है स्वर्ग का गेट। तुम अभी स्वर्ग का गेट खोल रहे हो। भक्ति मार्ग में ऐसा मूझ जाते हैं जैसे भूल भुलैया में मूझ जाते हैं बाबा ने बताया। रास्ता किसको भी मिलता ही नहीं, सब अंदर फंस जाते हैं। माया के राज्य में फिर बाप आकर निकालते हैं। कोई को निकालने दिल नहीं होती तो बाप भी क्या करेंगे, इसीलिए कोहीलाई निस्कनै मन हुँदैन, अनि के गर्ने भन्नुहुन्छ बाबाले। म पनि के गर्ने भन्नुहुन्छ बाबाले बाबाले हैन हजुरहरुसँग उस्तै भाषा बोल्नुहुन्छ कि म के गर्ने त दिपा भाइ नि त्यस्तै हो बाबाले त्यस्तै बोल्नुहुन्छ। त्यस कारणले कोहीलाई निकाल्नु खोजेको निस्कुदैन भन्नुहुन्छ बाबा तो बाप भी क्या करेंगे, इसीलिए बाप कहते महान कम वक्त भी यहाँ देखो। और जो पढ़ाई को छोड़ देते हैं संशय बुद्धि बन जाते हैं, तो संशय बुद्धि बनने से जन्म जन्मांतर के लिए अपना खून कर देते हैं, तो तकदीर बिगड़ती है। तो फिर ऐसा होता है बाबा ने बताया थैंक्स बाबा। ग्रहचारी बैठने से गोरा बनने के बदले काले बन जाते हैं। गुप्त आत्मा पढ़ती है, आत्मा ही शरीर से सब कुछ करती है, यह समझते नहीं है। बाबा बताते प्यार से आत्मा शरीर बिगड़ तो कुछ कर नहीं सकती है। आत्मा समझने की ही मेहनत है। आत्मा निश्चय नहीं कर सकते तो देहभान में अभिमान में आ जाते हैं बाबा ने बताया। अच्छा हाम्रो पवित्र तिवारी पनि आइसकेको छ फ्रम बुटोलदेखि, धेरै धेरै स्वागत छ है। बाबाले पवित्रताको लागि नै पढाउँदै हुनुहुन्छ, हजुरको नाम र काम मिलिया छ, धेरै धेरै बधाई छ अच्छा मीठी मीठी सिकिला दे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा।
वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिंसेस बच्चों नमस्ते। और कौन है? खुशी बसनेत बच्चों नमस्ते। बीतिका बच्चों को भी नमस्ते, नहीं आई तो भी अस्मिता बच्चों भी सुनती होगी वो, नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार में 1 नंबर पॉइंट में बाबा बताते प्यार से सुप्रीम टीचर की पढ़ाई हमें नर से नारायण बनाने वाली है और इसी निश्चय से अटेंशन देकर पढ़ाई पढ़नी है। पढ़ाने वाली टीचर को नहीं देखना है, बाबा ने बताया। टीचरलाई नहेर्ने भन्नुभएको छ है बाबाले। नंबर 2 में बाबा बताते प्यार से देहाभिमानी बनने का पुरुषार्थ करना है। मर्जीवा बने हैं तो इस शरीर के भान को छोड़ देना है, पुण्य आत्मा बनना है और कोई भी पाप कर्म नहीं करना है। मर्जीवा भन्ने त थाहा छ नि हैन, जीवितै मरेको अवस्था। त्यसो भएपछि हैन कोहीले मर्जीवा भोग लाउने पनि चलन छ हैन। मर्जीमा भोग लगायो भने लास्टमा हाम्रो अब भनौँ न, अब यस्तो भिडभाडमा मऱ्यो भने पनि केही गर्नु पर्दैन के। नैना शर्मा बच्चों नमस्ते। अच्छा, बाबा वरदान देते दिल से प्यार से, सो स्थिति की सीट पर स्थित रह, परिस्थितियों पर विजय प्राप्त करने वाले मास्टर रचता भव। बाबा का सुंदर वरदान है, फिर से सुने। सो स्थिति की सीट पर स्थित रह, परिस्थितियों पर विजय प्राप्त करने वाले मास्टर रचता भव। ये वरदान सामान्य के लिए बाबा विश्लेषण में समझाते प्यार से, कोई भी परिस्थिति प्रकृति द्वारा आती है, इसीलिए परिस्थिति रचना है और सो स्थिति वाला रचयिता है, बाबा ने बताया। मास्टर रचता व मास्टर सर्वशक्तिमान कभी हार खा नहीं सकते हैं, असंभव है हार खाना। अगर कोई अपनी सीट छोड़ते हैं तो हार होती है। सीट छोड़ना अर्थात शक्तिहीन बनना। सीट के अर्थात सीट के आधार पर शक्ति स्वतः आती है। जो सीट से नीचे आ जाती है उन्हें माया की धूल लग जाती है। इसीलिए बाप दादा के लाडले और मर्जीवा जन्मधारी ब्राह्मण कभी भी देहाभिमान की मिट्टी में खेल नहीं सकते, बाबा ने बताया है। सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, दृढ़ता जो है कड़े संस्कार को भी मोम की तरह पिघला देती है, बाबा ने बताया। दृढ़ता कड़े संस्कारों को भी मोम की तरह पिघला देती है। दृढ़ता छ भने हैन, कडा संस्कारहरू जो छ, हामीभित्रको कडा संस्कार अरूभित्रको कडा संस्कारमा पनि एडजस्ट हुन सकिन्छ, बाबाले त्यो बताउनुहुन्छ। र यो मैनाबत्ती जस्तै गलिजान्छ भनेर बाबाले बताउनुहुन्छ है। अच्छा, ओम शान्ति। अगाडिको फेरि हामी सुन्दैछौँ, कति पछाडि पनि आइबक्सेको छ। अच्छा, नैना शर्मा बच्चू, आज है 26 तारीख 9 महीने 2020। प्रिंसेस बच्चू, बाबा बताते प्यार से मीठे बच्चे, बाप जो तुम्हें हीरा जैसा बनाते हैं हीरे जैसा बनाते हैं उनमें कभी भी संशय नहीं आना चाहिए। संशय बुद्धि बनना माना अपना नुकसान करना। बाबा प्रश्न पूछते हैं दिल से प्यार से लाडले बाप दादा है, मनुष्य से देवता बनने की पढ़ाई में पास होने का मुख्य आधार क्या है? उत्तर में लाडले बाबा बताते प्यार से, निश्चय बुद्धि बनने का साहस चाहिए। माया इस साहस को तोड़ती है, संशय बुद्धि बना देती है, बाबा ने बताया। चलते चलते अगर पढ़ाई में व पढ़ाने वाले सुप्रीम टीचर में संशय आया तो अपना और दूसरों का बहुत नुकसान करते हैं, बाबा ने बताया। हाम्रो गणेश राउत सर पनि आइबक्सेको छ। ल, धेरै धेरै स्वागत छ। फ्रम मलेसियादेखि नै होइसिन्छ। बाबाको गीत पनि सुनाऊँ, गीत छ आज फेरि है, फेरि सुनिहालौँ। तू प्यार का सागर है, हम एक बूंद के प्यासी अभी नहीं है। है, सबैलाई धेरै धेरै बधाई छ। अच्छा, हाम्रो दिपा खड्का बहिनी, ल धेरै धेरै धन्यवाद छ। हजुरले बाबालाई नमस्ते भनिबक्सेको छ, भनिस्या छ। बहुत सुन्दर बच्ची होइसिन्छ हजुर, बाबाको प्यारी है त। कता इन्डियाबाट हो कि यताबाट हो, सिक्किमबाट हो कि काठमाडौँबाट हो, जहाँबाट भए पनि धेरै राम्रो छ है त।
र हाम्रो जानकी बानी राव सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र हाम्रो शारदा भट्ट सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ र निश्चय बच्चु निश्चय बुद्धि विजयन्ती होइसिन्छ धेरै धेरै थ्याङ्क्स है त र हाम्रो टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है त अच्छा सौरभ सराली सिस्टरलाई धेरै धेरै धन्यवाद छ र हाम्रो ईश्वरी थापा बच्चुलाई धेरै धेरै धन्यवाद छ धान ठिक भइसक्यो पाक्दैछ र कमला रोय हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र नैना शर्मा बच्चुलाई धेरै धेरै धन्यवाद छ बाबालाई नमस्ते भनिबसेको छ र हाम्रो कविता शाह मल्ल महेश साहेब फ्रम हङकङदेखि होइसिन्छ ल धेरै धेरै थ्याङ्क्स हजुरलाई महेश साहेब सलाम अलैकुम फरिस्ता एन्जल बच्चुलाई धेरै धेरै धन्यवाद छ है त र भूमिकला चोचाङ्गे पुन बाबाको सेवादारी पछि भइबक्सिन्छ ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि र शोभा श्रेष्ठ सिस्टरलाई धेरै धन्यवाद छ र बिकी मणिराज भाइ साहब ओम शान्ति धेरै धेरै धन्यवाद छ र तेजबहादुर गुरुङ दाजुलाई धेरै धेरै थ्याङ्क्स भन्न चाहन्छु र दिपाकी मेरी बहिनीलाई धेरै धन्यवाद छ धेरै याद प्यार छ सल्लाहघाडी त बालकोट वरपर हो र हाम्रो रेडम श्रेष्ठ बहिनीलाई धेरै धेरै धन्यवाद छ र धेरै याद प्यार छ है त पिसफुलमा गइएको छ अहिले र हाम्रो विशेष बज्यूलाई धेरै धेरै धन्यवाद धेरै धेरै याद प्यार छ है त विशेष स्पेसल याद प्यार छ ल र यहाँ कलाकार बच्चुलाई धेरै धेरै धन्यवाद ओम शान्ति है र राजबज्ने सरलाई धेरै धेरै धन्यवाद ओम शान्ति र समिता बच्चुलाई धेरै धेरै धन्यवाद छ धेरै याद प्यार छ र खुसी बस्नेत बच्चुलाई ओम शान्ति मेला बाबा मिता बाबा प्याला बाबा कति लाम्ला बाबा हुनुहुन्छ है लाम्रो लाम्रो कुरा गर्नुहुन्छ बाबाले नलाम्रो कुरा गर्नुहुन्न बाबाले है राणाबहादुर राणा सरलाई धेरै धन्यवाद छ हजुरलाई र चिन्ताराज नेपाली दाजु र इन्दिरा नेपाली दिदीलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पाल्नको लागि थ्याङ्क यू भेरी मच र हाम्रो कृष्ण थापा दाजुले लेखिबक्सिन्छ पढौँ है त यता हाम्रो थर्पु बजार तनहुँदेखि ओम शान्ति गुड मर्निङ मेरा प्यारा मिठे बाबा अनि सुक्रिया बाबा और भाइजी ओम शान्ति गुड मर्निङ अनि समस्त ब्राह्मण परिवारहरूमा ओम शान्ति गुड मर्निङ भनिबक्सेको छ दाजुले यता थर्पु बजारदेखि ल धेरै धेरै धन्यवाद छ सेम टु यु दाजु र अनामिका दाल दिदीजुलाई पनि धेरै धन्यवाद छ है त पशुपति नजिकैबाट होइसिन्छ यहाँ काठमाडौँमा र अरू नुनु राणा बच्चुलाई धेरै धन्यवाद छ अमरजित काउर आपको भी थ्याङ्क यू भेरी मच जी र हाम्रो शोभा श्रेष्ठ सिस्टरको साउन्ड आएको भनिबक्सिया छ ल धेरै बधाई छ र कविता घिमिरे बहिनीले पनि बाबालाई ओम शान्ति बाबा गुड मर्निङ बाबा थ्याङ्क यू सो मच दाजु ह्याप्पी गुड डे भनिबक्सिया छ ल धेरै धेरै धन्यवाद छ हाम्रो कविता बहिनी पनि बाबाको यादको चमक बढिया छ बधाई छ है र धनबहादुर दाजुलाई धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पालनको लागि र गोपाल तिवारी र पवित्रा तिवारी हजुर बुटोलदेखि भइबक्सिन्छ ल धेरै धेरै धन्यवाद छ र गणेश राउत सर पनि मलेसियादेखि आइबक्सेको छ धेरै धन्यवाद छ अनि तुलसी छेत्री बच्चु हाउ आर यु राम्रो छ ल धेरै धेरै बधाई छ ह्याप्पी सटरडे है त के नेटवर्क भएन ए ओम शान्ति प्यारो मेरो प्यारो बाबा अनि नेटवर्कको प्रब्लमले गर्दा टाइममा ए ल ठिक छ बाबासँग नेटवर्क बनिराखेको होला अब यस्तो यो बाबाले भन्नुहुन्छ यो प्राविधिक कुराहरू कहिलेकाहीँ तलमाथि हुन्छ बाबासँग नेटवर्क ठिक भइराखेको छ भने केही फरक पर्दैन अब यो मानिसले बनाएको साधनहरू त यताउता हुन्छ बाबासँग वायरलेस नेटवर्क सधैँ राम्रो छ त्यति भयो भने भइहाल्यो राम्रो भनौँ न खुसी सुख शान्ति आनन्द दिनेवाला नेटवर्क बाबासँग एक्टिभ छँदैछ होइन ल अब बाबाको गीत बज्दैछ बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै हामी अनि आफ्नो कर्मस्थानतर्फ लाग्दै जानेछौँ है प्रिन्सेस बच्चु ल धेरै धेरै याद प्यार छ है त Oh
गजब तू गजब है गजब, तू रूहों का वालिद गजब है गजब, तू गजब है गजब, तू गजब है गजब, तू रूहों का वालिद गजब है गजब। इस ज़मीं पे है तेरे करिश्मे अजब, इस ज़मीं पे है तेरे करिश्मे अजब, तू गजब है गजब, तू गजब है गजब, गजब है गजब, तू गजब है गजब, तू रूहों का वालिद गजब है गजब। खुशबू रूहानी से महके जहां, वो तेरी खुशबू रूहानी से महके जहां, ज़र्रे ज़र्रे में है तेरी खुशबू यहाँ, ज़र्रे ज़र्रे में है तेरी खुशबू यहाँ। तुझ में दिखते सितारे सूरज गगन, तुझ में दिखते सितारे सूरज गगन, तू है दरियाए मोहब्बत है दरियाए अमन, तू है दरियाए मोहब्बत है दरियाए अमन। तुझको कहते खुदा, तुझको कहते खुदा, तुझको कहते हैं रब, तुझको कहते खुदा, तुझको कहते हैं रब, तू रूहों का वालिद गजब है गजब, तू गजब है गजब, तू गजब है गजब, तू गजब है गजब, तू गजब है गजब।
शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। परम धाम से शिव निराकार आए, साकार मनुज तन का माध्यम बनाए, दिया दिव्य नाम ब्रह्मा जिनको, कहा आए नव सृष्टि रचाएं। जीवन हुआ कमल, हृदय हर पल आनंद विभोर हो रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। बरसा रहा। राजयोग का है ये दर्शन, हर मन को मिला नया चिंतन। सारा विश्व बने प्रभु दर्पण, हो निर्मल योगी जीवन। देकर नव जीवन प्रकाश युग परिवर्तन करा रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। बरसा रहा। एक है हम, परिवार है एक, परम पिता वो प्यारा है, हम सबके हैं